आधुनिक नेपाल YouTube Channel। गर्न सक्यो भने नहुने केही पनि छैन है। आत्मसन्तुष्टि हुनुपर्छ, गर्न सक्छु भनेर गर्नुपर्छ। हामीले गर्न सक्दैनौँ, मलाई गाह्रो छ भन्न चाहिँ कहिले हुँदैन, हात चाहिँ कहिले खानु भएन। म गर्न सक्छु भनेर गऱ्यो भने जे पनि हुन्छ। यो लोकल कुखुरालाई खासै केही गर्न पर्दैन। लोकल कुखुरालाई गहुँ, मकै, धान, कोदो भरिसक्दो बजारको दाना भन्दा चाहिँ हामीले त्यसैलाई प्रशस्त खुवायौँ भने हामीलाई अन्डा पनि प्रशस्तै रूपमा दिन्छ। अनि पानी टाइममा जुकाको औषधि चाहिँ खुवाउनुपर्छ कुखुरालाई। अनि राम्रोसँगले झारपात दिने, अनि टाइममा 2 टाइम बिहान र बेलुका छोडिदिने गरेर, अनि उनीहरूलाई बस्नको लागि भुइँमा होइन कि यसो रुख जस्तो बनाइदिनुपर्छ बस्नको लागि, लोकलको लागि। तोरीको तेलमा लसुन किच्याएर अनि बेसार राखेर खुवाइदिएपछि आफै तन्दुरुस्त हुन्छ। कस्तो राम्रो कुरा सुनाउनु भयो। हामीले जसरी हामीले बच्चाहरूलाई केयर गर्छौँ त्यसै गरी हामीले पालेका वस्तुहरूलाई पनि केयर गर्नुपर्छ। त्यो चाहिँ आवश्यक छ। तापक्रम पनि ठिक्क मिलाएर राख्नुपर्छ। एक ठाउँमा बेसी भयो भनेदेखि सबै त्यहीँ थुक्रिने हुन्छन्, अनि उनीहरूलाई किल्चेर मार्ने सम्भावना हुन्छ। त्यही भएर ठिक्क ठाउँमा, धेरै प्रशस्त ठाउँमा पनि होइन, ठिक्क ठाउँमा उनीहरू जतिसरी अँड्छन् त्यति ठाउँमा मात्रै राख्नुपर्छ। 2टा गाई र 400 कुखुरा हाल्यो भनेदेखि 2 लाख महिनामा कहीँ जाँदैन हो है। मजाले कमाइ। 2टा गाई र 400 कुखुराले हुन्छ मजा। किनभने त्यो झोक्रे भने पहिलो नम्बरमा खुवाउने लसुन अनि तोरीको तेल र बेसार खुवाइदिने, अनि अलिकति तङ्ग्रिन्छ, अनि उसलाई जुकाको औषधि खुवाइदिने। जुकाको औषधि खुवाएपछि उसलाई अब भिटामिनको आवश्यकता पर्छ। भिटामिनको आवश्यकता परेपछि दुध र तेल कुटेर खुवाइदिन्छु। मजा भिटामिन भनेको दुध र तेल गरेर खानालाई जहाँ पनि मान्छेले एउटा बोरामा रोपेर पनि तरकारी उब्जाएर खान सक्छ, गर्छन्, हुन्छ कि हुन्छ। मैले के भन्छु भने हजुरलाई उ त्यो एउटा बाल्टिन छ, त्यो बाल्टिनमा मैले एउटा मात्रै बोडीको गेडा रोपेको थिएँ। 160को मैले त्यो एउटा बोट बनाइदिएँ। म एक्लोले 7वटा गाई, 400वटा कुखुरा, 50वटा हाँस एक्लोले पालेको। मैले यही खेती गरेर, यही दुःख गरेरै नानुलाई मैले अस्ट्रेलिया पठाएको छु। यही दुःख गरेर नानु पढ्छु मम्मी भनेर भनेपछि लुजाऊ भनेर मैले अस्ट्रेलिया पठाइदिएँ छोरीलाई। छोरो 7 क्लासमा पढाउँदैछु मदरल्यान्ड के अरे स्कुलमा। यही काम गरेरै पढाउनु? यही काम गरेर। नमस्कार। नमस्कार। हजुरको शुभ नाम भन्दिनु न। मेरो सावित्री निरौला। सावित्री निरौला। हजुर। ए, कहाँ बस्नुहुन्छ? बसाइ चाहिँ यही नै। ए वरपरै छ। यो ठाउँलाई चाहिँ के भन्छ ठ्याक्कै भन्नु? यो सिपाडोल खुसीटोल भन्छ। ए सिपाडोल। हजुर। खुसीटोल। खुसीटोल। ए कति नम्बर पर्यो? यो 8 नम्बर वडा। ए वडा कार्यालय नजिकै पर्छ, नजिकै छ हाम्रो वडा कार्यालय। हजुर हजुर। ए अनि कति क्षेत्रफलमा छ यो हाम्रो लोकल कुखुरा होइन त यहाँ पाल्नु? लोकल कुखुरा 1.5 रोपनी। 1.5 रोपनी। हजुर। 1.5। कति वर्ष भयो तपाईँले यो लोकल कुखुरा पाल्न थाल्नु? भयो 9-10 साल नै भयो। 9-10 वर्ष भइसक्यो। ए कतिवटा छ दिजु अहिले लोकल कुखुरा? अहिले त धेरै छैन। दसैँ ताका त थियो 400-500 थियो। अहिले घटाउँदै गएर 30-40 वटा बाँकी छ। अब किनभने मैले घटाउने, अब म यो ठाउँको यो ठाउँको टाइम पुगेको भएर, यो हाम्रो चाहिँ लिजमा हो, टाइम पुगेको भएर मैले घटाउँदै गएर अब यो माघ र फागुन 2 महिनाको लागि मात्रै भनेर मैले घटाएर 30-40 वटा मात्रै बाँकी छ। ए अब छोड्न लाउनु भएको? हजुर हजुर। 400-500मा 30-40 वटा मात्रै बाँकी छ। अनि के गर्नु अब यो ठाउँ छोडिसकेपछि त फेरि यहाँ थप्ने कि अब? होइन अब नथप्ने। म बिरामी भएको कारणले अब ऊ चाहिँ खेती चाहिँ गर्ने, अनि यसो अन्त्यतिर यसो पालन चाहिँ नगर्ने अब? हजुर। पालन चाहिँ नगर्ने। पहिला गाई पनि पालेको थिएँ भन्नुहुन्छ? गाई मैले 9वटा पालेको थिएँ, एक्लै पालेको थिएँ मैले गाई। ए गर्न सक्यो भने नहुने केही पनि छैन है। आत्मसन्तुष्टि हुनुपर्छ, गर्न सक्छु भनेर गर्नुपर्छ। हामीले गर्न सक्दैनौँ, मलाई गाह्रो छ भन्न चाहिँ कहिले हुँदैन, हात चाहिँ कहिले खानु भएन। म गर्न सक्छु भनेर गऱ्यो भने जे पनि हुन्छ। जस्तो हाम्रो च्यानलमा चाहिँ दिजु अब यस्तै पालन सम्बन्धी, यस्तै अब भनौँ न खेती किसानी गरेर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ अब काम गरेरको अनुभव चाहिँ हामीले यो भिडियो मार्फत चाहिँ प्रसारण गर्छौँ कि। यो च्यानल चाहिँ विशेष गरेर त्यही कार्यक्रमको लागि मात्रै हो। अनि त्यो भएको भएर
हजुरको यहाँ चाहिँ कुखुरा पाल्दा देखेँ अनि त्यही भएर सोध्न मन लागेर सोधिहालेँ। गाई चाहिँ के भएर अनि छोड्नुभयो गाई पालन? गाई पालनमा आफैले नसकेर बिरामी भएर म आफै बिरामी भएर नसकेर नपालेको। मैले 7वटा पालिदिएको थिएँ, 7वटाबाट घटाउँदै घटाउँदै 2टा चाहिँ पालेको 5-7 महिना भयो। अहिले यो हात दुख्ने भएर चिसोको कारणले गर्दाखेरि हात दुख्ने यो दुइटै हात दुख्ने भएको कारणले गर्दाखेरि चल्न नसकेर गाई भर्खर अस्ति 9 गते मात्रै निकाल्ने। के बात छ तपाईँलाई? बात छैन, चिसोको कारण बात छैन, चिसोको कारण धेर हामी चलेर यो यस्तो यस्तो चलेर स्टेज भएर चाहिँ अनि हामी यो चिसोको कारणले गर्दाखेरि। अनि हुन त यो यहाँ काम गर्दा पनि एक्सर्साइज त पुग्छ, तर पनि अब यहाँ पनि चिसो त हुन्छ है। दिउँसोमा मात्रै गर्ने। गाईलाई त अब हामी त 3:30 बजेदेखि राति 3:30 बजेदेखि उठेर काम गर्नु पर्यो। अनि अब टाइममा दुध पुर्याउनु पर्यो। दुध पुर्याउन जाँदाखेरि स्कुटरमा हामीलाई चिसो हुन्छ। अब स्कुटर नचलाउँ, दुध घरमा पुर्याउनु पर्यो। घरमा दुध पुर्याउन बिहान जाँदाखेरि अब स्कुटर चलाउँदाखेरि यो हातले चाहिँ एकदम चिसो भएर चल्ने थिएँ। मैले घर दुध पुर्याउनु गरेको थिएँ स्कुटरमा। 8-10 वर्ष अगाडि नै सुरु गर्नुभएको रहेछ यो फर्म भनेपछि सुरुदेखि नै पालन चाहिँ गर्नुभएको थियो? सुरुदेखि नै मैले हाँस पालेँ, कुखुरा पालेँ, माछा चाहिँ पालिनँ मैले। हाँस, कुखुरा अनि लोकल कुखुरा अनि गिरिराज कुखुरा अनि गाई, बाख्रा पनि पालेँ बिचमा अलिकति। बाख्रा चाहिँ चिसो भएर त्यति भएन यो ठाउँमा। अनि गाई चाहिँ एकदमै हुने भनेको गाई र लोकल कुखुरा हो। चटक्कै फेरि अब पालनै नगर्ने भन्नुहुन्छ, छोडिदिनु लाग्यो भन्नुहुन्छ है? अब त्यो शरीरको अवस्थाले पनि होला। हजुर, शरीरले गर्दा। यो लोकल कुखुरा पाल्नको लागि चाहिँ हामीले विशेष के कुरामा ध्यान दिनुपर्ने छ? यो लोकल कुखुरालाई खासै केही गर्न पर्दैन। लोकल कुखुरालाई गहुँ, मकै, धान, कोदो भरिसक्दो बजारको दाना भन्दा चाहिँ हामीले त्यसैलाई प्रशस्त खुवायौँ भने हामीलाई अन्डा पनि प्रशस्तै रूपमा दिन्छ। अनि पानी टाइममा जुकाको औषधि चाहिँ खुवाउनुपर्छ कुखुरालाई। अनि राम्रोसँगले झारपात दिने अनि टाइममा 2 टाइम बिहान र बेलुका छोडिदिने गरेर अनि उनीहरूलाई बस्नको लागि भुइँमा होइन कि यसो रुख जस्तो बनाइदिनुपर्छ बस्नको लागि, लोकलको लागि चाहिँ। अनि तिनीहरू माथि चढेर बस्छन्। अनि उनीहरूलाई जसरी सहज हुन्छ त्यसरी राखिदियो भनेदेखि चाहिँ एकदमै फस्टाउँछ कुखुराहरू है। हजुर। अनि जस्तो रानीखेत के रोगहरू भन्दा रहेछन्, त्यस्तो लाग्छ होला? त्यो पनि तपाईँलाई पनि भेट्नुभयो होला, काम गर्दै जाँदा त रानीखेत लागेको अवस्था पनि भेट्नुभयो होला? मैले त भेटेको छैन। मैले रानीखेत लागेको अवस्था भेटेको छैन। मैले भनेको जुका परेर कहिलेकाहीँ चिसोले गर्दाखेरि झोक्रिन्छन्। अनि जब हामीले थाहा पायौँ न भने चाहिँ सबै सुवा हुन्छ। तर हामीले हामीले आफ्नो बच्चालाई जसरी केयर गर्छौँ, आफूले पालेको गाई बस्तु जुनसुकै चिज होस् हामीले त्यसरी नै केयर गर्नुपर्छ। आज एउटाले चारो खायो खाएन, पानी खायो खाएन, कसरी खायो त भने त्यो हेरिराख्यो भनेदेखि कुनै पनि त्यसमा असर पर्दैन। ठिक्क टाइममा ऊ झोक्रायो भने उसलाई चिसो लागेछ नि त भनेर ज्वानो खुवाइदिने, बेसार खुवाइदिने, के अरे तोरीको तेल खुवाइदिने भनेपछि ऊ फेरि ठिक हुन्छ। तोरीको तेल राम्रो हुँदो रहेछ है? हजुर, तोरीको तेलमा लसुन पिच्याएर अनि बेसार राखेर खुवाइदिएपछि ऊ आफै तन्दुरुस्त हुन्छ। कस्तो राम्रो कुरा सुनाउनु भयो। हजुर, हामीले जसरी हामीले बच्चाहरूलाई केयर गर्छौँ त्यसै गरी हामीले पालेका वस्तुहरूलाई पनि केयर गर्नुपर्छ। त्यो चाहिँ आवश्यकता छ। सानो चल्लाहरू चाहिँ सुरुमा कहाँबाट ल्याउनुहुन्छ? सानो चल्ला त हामीले पहिला हामी आफै उत्पादन गर्थ्यौँ। अहिले चाहिँ छैन उत्पादन गरेको। अनि मैले त ठुल्ठुलै ल्याउँछु, ठुल्ठुलै केजी सिस्टममा लिएर आएको छु। कोही आफ्नै घरका बच्चा हुर्काएको छु। कहाँबाट ल्याउनुहुन्छ सुन कि यतै आउँछ बेच्दै? एकजना यहाँ माथिको भाइ हुनुहुन्छ, त्यो भाइले ल्याइदिनुहुन्छ। अनि बेच्दै आएको त त्यति राम्रो हुँदैन। प्रति गोटा कति लिनुहुँदो रहेछ? त्यो कति हप्ताको हुन्छ त्यो तपाईँले? 3 हप्ता 4 हप्ताको हुन्छ। 170-80 पर्छ। अनि एक दिने ल्यायो भने चाहिँ 60-70 रुपियाँ प्रति गोटा पर्छ। अनि त्यो कति समय लाग्छ हुर्किनलाई? हामीलाई अन्डा दिनलाई त 6 महिना नै लाग्छ। ट्याक्कै लाग्छ? 6 महिना ट्याक्कै हिसाब गरेर त्यो अन्डामा दिएदेखिको हिसाब गर्दाखेरि ट्याक्क 6 महिना पुगेपछि मात्रै अन्डा दिन्छ हामीले। एउटा कुखुराले अन्डा दिने बेला भएपछि दिने भनेको एउटै अन्डा होइन त दिन्न? एउटै। हामीले जसरी स्याहारेका छौँ त्यही अनुसारले दिन्छ उनीहरूले। अब खाना पाए मजाले स्याहार भयो दिनकै पार्छ, स्याहार नभए 2 दिन 1 दिन ग्याप गरेर पनि पार्छ। हजुर। अब अन्डा उत्पादन पनि गर्नुभयो होला, बेच्नु पनि भयो होला यत्रो समयमा त? हजुर, बेचेको छु। अन्डा उत्पादन पनि भएको छ, बेचेको छु।
कुखुरा नि बेच्दै गरेको छु। यो स्वतन्त्र नितान्त आफ्नै लगानी होइन दिदी? आफ्नै ल सरकारबाट राज्यबाट त्यस्तो केही पनि छैन हामीलाई। 10 वर्षको यो पिरियडमा कहीँ केही दिएको छैन हामीलाई। दिएको छैन भन्दाखेरि पाप लाग्छ। जुकाको औषधि के अरे त्यो कहिलेकाहीँ त्यहाँ भएर के अरे क्याम्प भयो भनेदेखि जुकाको र नाम्लेको औषधि दिन्छ, अरू केही पनि दिँदैन, सबै आफै लगाएर। सानो चल्ला हुँदाखेरि चाहिँ कुन कुरामा चाहिँ हामीले तरिका पुऱ्याउनुपर्छ विशेष? हामीले सानो चल्ला हुँदाखेरि जसरी हाम्रो बच्चा हुर्काउँछौँ त्यस्तरी नै हो क्या। सानो बच्चा हुँदाखेरि पनि चिसो भयो कि तिनीहरूलाई धेरै गर्मी भयो कि कसरी राख्ने त तापक्रम दिएर मात्रै राख्नुपर्छ क्या तिनीहरूलाई। बत्ती बाल्नुपर्छ? पर्छ, बत्ती बिना हुँदैन। तातोको लागि बत्ती नै दिएर राख्नुपर्छ हुर्काउनको लागि। 10-15 दिनसम्म त हामीले लाइट दिएर मजाले चिसो तातो पानी पनि ठिक्क मन तातो मात्रै बनाएर त्यसरी दिएर राख्नुपर्छ। चारो भनेर मकैको पिठो र कनिका दिएर त्यसरी हुर्काउनुपर्छ। धेरै गाजाङ गुजुङ गरेर राख्नु हुँदैन होला है? मिल्दैन। तिनीहरूले एउटाले अर्कालाई खिच्छन्, त्यो तापक्रम पनि ठिक्क मिलाएर राख्नुपर्छ। एक ठाउँमा बेसी भयो भनेदेखि सबै त्यहीँ थुप्रिने हुन्छन् अनि उनीहरूलाई किल्चेर मार्ने सम्भावना हुन्छ। त्यही भएर ठिक्क ठाउँमा, धेरै प्रशस्त ठाउँमा पनि होइन, ठिक्क ठाउँमा उनीहरू जतिसक्दो अड्छन् त्यति ठाउँमा मात्रै राख्नुपर्छ। जस्तो अब यो लोकल कुखुरा अन्डाको लागि मात्रै हो कि मासुको लागि पनि प्रयोग हुन्छ? मासुको लागि, अन्डाको लागि पनि जान्छ, तर प्राय रुगाखोकी लाग्दा चिसो अनि सुत्केरीलाई, कमजोरीलाई भनेर चाहिँ बेसी रसको रूपमा जान्छ। सुपको रूपमा यहाँ आएर लानुहुन्छ? हजुर, घरमै आउनुहुन्छ। यहाँ अब राम्रोसँगले पालेको छ, यिनीहरू चरेका छन्, घाँस दाना त्यति खाएका छैनन्, घाँस खाएका छन्, अनि मकै कोदो गहुँ खाएका छन् भन्नुहुन्छ। टाढा टाढादेखि पनि लिन आउनुहुन्छ। अन्डा पनि उहाँ झोकेल सागादेखि लिन आउनुहुन्छ, टाढादेखि लिन आउनुहुन्छ। उहाँहरूले देख्नुहुन्छ, बिहान मर्निङ वाक गर्दाखेरि चरिराखेको देख्नुहुन्छ, चारो खाएको देख्नुहुन्छ। अनि हामी उहाँदेखि तपाईँ कुखुरा देखेर आउँ नि भन्नुहुन्छ। धेरै टाढाबाट आउनुहुन्छ। हिजो कहाँ फर्पिङ कि कहाँको मान्छे आएर एउटा भाले लिएर जानुभयो, यस्तो राम्रो हुन्छ दिदी भन्दै। प्रति गोटा कस्तो केजीको हिसाबले बेच्नुहुन्छ कि गोटा? नै, म प्रति गोटा बेच्छु। एउटा भाले 2500, पोथी 1000 देखि 1500सम्म। मासुको लागि जुस लानुहुँदो रहेछ? लानुहुन्छ भनेन। मैले दसैँको टाइममा थिएँ 400-500 थिएँ, अहिले 30-35वटा मात्रै भएको छन्। मैले कटाउँदै गर्दै गएपछि अनि फेरि थप्नु भएन? हजुर, यो ठाउँ छोड्ने भएको कारणले गर्दाखेरि मैले नथपेको। नत्र म थप्थेँ। पहिला हो भनेदेखि 10वटा कटौती गरेँ भनेदेखि 15वटा थपिदिने, अनि 15वटा कटौती गरेँ भने 10वटा थपिदिने, त्यसरी राख्ने गरेको थियो। अनि अहिले अब ठाउँ छोड्नु पर्ने भएको भएर चाहिँ त्यहाँबाट निस्केको त्यो भनौँ न अङ्गनबाट निस्केको त्यो मलहरू हुन्छ नि, त्यो सुलीहरू के भन्छ, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको थियो अहिलेसम्म? त्यसलाई त मैले अरूले धानको भुस ल्याएर हाल्छन्, किनेर ल्याएर गर्छन्, तर म त जङ्गलको छेउमा भएर मैले जङ्गलको पातहरू ल्याएर पत्कर ल्याएर ओछ्याइदिन्छु। उनीहरूलाई पनि तातो भयो, अनि त्यहाँबाट कुहेको किरा उनीहरूले नै खाने भयो। ए, त्यो खान मिल्छ मजाले? उनीहरूले मजाले केलाएर खान मिल्ने भएको कारणले त्यो झन् पौष्टिक हुने। त्यो भएको कारणले गर्दाखेरि मैले पत्कर हालिदिन्छु। अनि जब अलिअलि कुन्छ मैले चलाइदिइरहने हो। चलाइदिएपछि कुन्छ, कुहेपछि अनि ल्याएर हाम्रो त यी तरकारीमा युज हुन्छ, यी लसुनहरू, यो सबै कुरा तरकारी हाम्रो। यसमा युरिया मल जाँदैन, औषधि जाँदैन, सबै हाम्रो आफ्नै मल। जस्तो हामीले अब यो कृषि सम्बन्धी, पालन सम्बन्धी हामीले एउटा जानकारी दिनको लागि हो नि त यो भिडियो होइन दिजु? हजुर। अब के भन्न चाहनुहुन्छ? जस्तै अब नयाँ दाजुभाइ दिदीबहिनीहरू पनि त अब यो क्षेत्रमा भनौँ न कोही गर्न पायो भने त्यो खालि किन बस्ने, विदेश पनि जाँदा अर्काको देशमा भने जस्तो हुँदैन भनेर यतै सोच बनाउनु भयो भने त्यस्ता दिदीबहिनी दाजुभाइहरूको लागि चाहिँ के सल्लाह दिन चाहनुहुन्छ? यो क्षेत्रमा काम गर्दाखेरि राम्रोसँग आफू खट्न चाहियो भने हुने रहेछ दिदी? एकदम हुन्छ, एकदमै हुन्छ। गर्छु भन्नुपर्छ, मनबाट मैले गर्छु, म सक्छु भनेर मनबाट आउनुपर्छ र साथसाथै गर्छु पनि भन्नुपर्छ। र गरियो भनेदेखि नहुने केही छैन, नहुने केही छैन। मान्छेले 30-40 हजार उहाँ गएर कमाउँछन् भनेदेखि महिनामा बचाउँछन्, कमाउँछन् भने नेपालमा बचाउन नसक्नु आफ्नो ठाउँमा छ। तर मजाले कमाइ चाहिँ के अरे 1-1.5 लाख मजाले महिनामा कमाइन्छ, मजाले 1-1.5 लाख कमाइन्छ। बचाउनु भएको आफ्नो 2टा गाई र 400 कुखुरा हाल्यो भनेदेखि 2 लाख महिनामा कहीँ जाँदैन। हो है? मजाले कमाइन्छ। 2टा गाई र 400 कुखुराले हुन्छ मजाले।
तर आफै खट्नु पर्यो आफै खट्नु पर्यो त मान्छे लाउन भएन मान्छे लाएपछि चाहिँ यस्तो हुँदो रहेछ यो साउको काम हो भनिदिँदा रहेछन् अनि कतिखेर गाई बिरामी भएको हुन्छ थाहा हुँदैन कतिखेर कुखुरा बिरामी भएको हुन्छ थाहा हुँदैन उसलाई खालि महिनासम्म त महिनासँग सरोकार हुन्छ तलबसँग सरोकार हुन्छ अब हामीलाई त जसरी हामीले हुर्काएपछि हामीलाई माया हुन्छ के हुन्छ कहाँ के बिरामी भयो त भनेर सँगसँगै भएको हुन्छ नि हामी त्यतिखेर उपचार गर्छौँ र सबै थोक हुन्छ तर मान्छे राख्यो भने चाहिँ केही काम छैन मान्छे राखेको छ मान्छेले मेरो हो भनेर सोचिदिएर गरिदियो भने चाहिँ हुन्छ तर यो जमानामा कसैले पनि गर्दैनन् मेरो आफै हो जस्तो कतिपय कृषक दाजु भाइ दिदीबहिनीहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि पाल्यो हुर्कायो एउटा सर्टेन टाइमसम्म आफूले मेहनत गरेर पुऱ्यायो मार्केट पाइँदैन बजारै हुँदैन बेच्ने कहाँ लगेर भन्छन् कतिपय कालिज पाल्ने दाजुभाइ त्यसै भन्छन् कतिपय यता टर्की पाल्नेहरू त्यसै भन्छन् होइन बजारै हुँदैन बेच्ने कहाँ अनि यो हुर्काएर के काम भने जस्तो कुराहरू पनि आउँछ कि त्यो भनेको कहिलेकाहीँ त्यस्तो हुन्छ नहुने छैन तर हामीले भाउ पाउनको लागि चाहिँ आफैले मार्केट बनाउने हो नि त राम्रो दिने ओरिजिनल दिने सबै कुरा राम्रो दिने अनि राम्रो दिइसकेपछि उनीहरूलाई पनि स्वाद थाहा हुन्छ टेस्ट थाहा हुन्छ अनि यहाँ यस्तो थियो भने एकचोटि खाएको मान्छेले अर्कोचोटि दोहोऱ्याएर पटक आउँछन् क्या पटक आउँछन् आफू सर्भिस दिन नपुगे पनि उनीहरू नै खोज्दै आउँछन् क्या त्यस्तो वातावरण आफूले बनाइदिनु पर्यो क्या वातावरण आफूले तयार गर्नु पर्यो क्या नत्र मैले भनिनँ हजुरलाई 400 कुखुरामा अहिले 30-40 वटा कसरी बाँकी भयो त मेरो मरेर घटे हैन नि त मरेर घटेको होइन एउटै मरेर घटे आफैले खाइयो बेच्यो मरेर एउटा पनि मरेर घटेको छैन अब मेरो तरकारी यो के अरे व्यापारीलाई दिन पर्दैन अब थपक्क टिपेर यस्तो छ है भनेपछि अब बिहान आउनेहरू दिनु न मलाई तपाईँ उठ्नु भएन मलाई दिनु न भन्दै आइपुग्नु भएको हुन्छ खेतमै आइपुग्नुहुन्छ दानाहरू चाहिँ यसको दानाको लेभल हुन्छ हैन हजुर 1 नम्बर 2 नम्बर 3 नम्बर दाना हुन्छ अन्डा पार्ने हुर्किने अनि के अरे तिनीहरूलाई कुन आहारा दिँदाखेरि कतिखेर कस्तो चाहिँ आवश्यकता पर्छ त्यो आफैले हेरेर दिनुपर्छ हामी नै आफै डाक्टर आफै काम गर्ने बन्नुपर्छ क्या वस्तु पाल्दा चाहिँ त्यो काम गर्दै जाँदा अनुभव पनि त त्यो अनुसारको बढ्दै गइरहन्छ एकदमै अनुभव हुन्छ डाक्टरहरू पढेर गर्छन् भने हामी चाहिँ पढेर गरेका एकदमसँगले हामी चाहिँ पढेर गरेका हुन्छौँ अनि कतिखेर यिनीहरूलाई जुकाको औषधि किन तपाईँहरू त उनीहरूसँग डाइरेक्ट कनेक्ट हो नि त हजुर होइन जस्तो कुखुरा पाल्नु भएको छ कुखुरासँग डाइरेक्ट तपाईँहरूको सम्बन्ध तर कुखुरा पाल्न डरले त पढ्ने हो होइन पढेको भनेर जाने हो तपाईँहरू त डाइरेक्ट उनीहरूसँगै सिक्ने भयो कि त्यसलाई जुका परेको छ कसरी थाहा पाउने त उनीहरूले त पढेर थाहा पाउँछ हामी चाहिँ यसो हेर्दाखेरि झोक्रियो चारो खाएन आज के भयो त यसलाई भनेर हेर्दाखेरि त्यसको कस्तो रातो दिशा छ कि सेतो छ कि त्यसको दिशाबाट पत्ता लगाउने हो नि त एकदमै हामीले त अनि यसलाई जुका परेछ भनेर अनि बल्ल औषधि खुवाउनु झोक्रीको अवस्थाबाट पनि उठाउन सक्नु भएको छ है सबै मैले त मेरो कुनै खेरा गएको छ कतिपय चाहिँ झोक्रेपछि अब त्यो मर्छ छुटाइदिन्छन् भन्छन् छुटाएर राख्दा म त छुटाउँदिनँ किनभने त्यो झोक्रे भने पहिलो नम्बरमा खुवाउने लसुन अनि तोरीको तेल र बेसार खुवाइदिने अनि ऊ अलिकति तङ्ग्रिन्छ अनि उसलाई जुकाको औषधि खुवाइदिने जुकाको औषधि खुवाएपछि उसलाई अब भिटामिनको आवश्यकता पर्छ भिटामिनको आवश्यकता परेपछि दुध र तिल कुटेर खुवाइदिन्छु भिटामिन भनेको दुध र तिल कस्तो राम्रो स्टेप भनेर कुखुरालाई नै बिउजाइदिनु भयो तपाईँले त आनन्दले कुखुरा त्यसरी एकदमै भिटामिन भनेको कुखुरालाई तिल र हाम्रो खाने तिल र दुध भिटामिन हामी क्याल्सियम जसरी किनेर खाउँछौँ क्याल्सियम किन खुवाउनु पर्यो क्याल्सियम हामीसँग भटमास छ भटमास पिस्दिने तिल भटमास र दुध मुछेर स्वाटसँग खुवाइदिनु त्यही हो क्याल्सियम त्यो पनि मात्रा मिलाउन जानुपर्छ होला त्यो पनि एकदम जस्तो भटमास धेरै भयो भने त्यसले पनि छेर्ला होइन मिलाउनुपर्छ भटमास र तिल दुध ठ्याक्क कति छन् कुखुरा त्यही अनुसारको पिसेर हप्ताको 2 चोटि दिने कि 1 चोटि दिने कि 15 दिनको दिने कि त्यसरी मिलाएर दिने फेरि हामीले त्यो धेरै भइदियो भने पनि उनीहरू बलियो हुन्छ बोसोले जेल दिन्छ र अन्डा पार्दिँदैन हो त्यो भएर मिलाएर दिने भन्छ केटको कसरी दिनुभएको थियो दिदी अन्डा मैले त 750 घरमै लिएर हुन्छ विदेशी नलाग्नु भएको भनौँ न आफ्नो देश देखेर विरक्त लागेर फ्रस्ट्रेसन भएर भनौँ न होइन अब म यो देशमै बस्दिनँ भनेर विदेश जान लाग्नु भएको दाजुभाइ त दिदीबहिनीहरूले चाहिँ के भन्न चाहनुहुन्छ नेपालमै गर्दा हुन्छ त भन्ने खालको केही सन्देश दिन चाहनुहुन्छ त्यस्तो जान लाग्नु भएकोहरूलाई चाहिँ पढ्न जानु भएकोहरूलाई स्वतन्त्र छ जानुहोस् पढ्नुहोस् आउनुहोस् एकदम राम्रो छ है तर म यहाँ गर्न सकिनँ म विदेश जान्छु भन्नेहरूलाई चाहिँ म एकदमै नजानुहोस् भन्छु
किन नजानुस् भन्छु भनेदेखि गरेर खानलाई जहाँ पनि मान्छेले एउटा बोरामा रोपेर पनि तरकारी उब्जाएर खान सक्छ गर्छन् हुन्छ के हुन्छ मैले के भन्छु भने हजुरलाई उ त्यो एउटा बाल्टिन छ त्यो बाल्टिनमा मैले एउटा मात्रै बोडीको गेडा रोपेको थिएँ 160 को मैले त्यो एउटा बोटबाट बेचेँ प्रत्यक्ष यहाँ देख्ने दिदीहरू दाउ पर्नु भएको छ एक दिन टिपेर मात्रै यत्रो मुठा पारेर 20 रुपैयाँ मुठा बेच्दाखेरि 160 को बेचेको छु मैले एउटा बाल्टिनबाट भने त्यसै एउटा बाल्टिन हामी 100 वटा रोप्यौँ भने कति हुन्छ त हो नि त हैन हो त गर्न सक्यो भने नहुने चाहिँ केही छैन र बाहिर जान्छु म बाहिर कमाउँछु भन्नेहरूलाई चाहिँ बाहिर भनेको के हो यहाँ भनेको हाम्रो आफ्नै दाजुभाइ आफ्नै दिदीबहिनी आफ्नै आमा बुवा आफ्नै साथ सङ्गत आफ्नै परिवारसँग बसेर जस्तो छ त्यस्तो आत्मसन्तुष्टि गरौँ र मेहनत चाहिँ गरौँ भन्न चाहन्छु कतिपय बाध्यात्मक अवस्थाले डोर्याउँछ विदेशी भूमिमा पनि हैन रहरले त जाने हैन दिदी जस्तो हामी अर्काको देशमा चाहिँ हामी जे गर्न पनि तयार हुन्छौँ त्यही कुरो हामी हाम्रो देशमा गर्नलाई चाहिँ हामी हिचकिचाउँछौँ सबभन्दा बिग्रेकै त्यही हो अनि दोष फेरि हामी अरूहरूलाई पनि दिरा हुन्छौँ हामी आफू खट्दैनौँ के जस्तो खट्छु नै भन्ने मान्छेले त गर्नु त सक्यो नि त मजाले सकिन्छ म एक्लोले 7 वटा गाई 400 वटा कुखुरा 50 वटा हाँस एक्लोले पालेको हो अब यसो भन्दै गर्दा मैले भन्नलाई त सजिलो भयो कतिपय कुराहरूमा व्यवहारले मान्छेलाई अलिकति त्यस्तै खालको वातावरण बनाएको हुन्छ यहाँ चाहेर पनि गर्न सक्ने वातावरण छैन नि त यहाँ त आफ्नो धरतीमा त हैन यहाँ नेपालमा अब गर्न खोज्नु भएको हुन्छ वातावरण नै छैन अब भने त मैले अघि सबै कुरा तयारी गरेर बेच्ने बेलामा बजार पाइँदैन हैन अब एउटा कुरालाई बजार पाइएला अब सबैले एउटै कामको व्यवसाय गरे हुन्छ भन्ने छैन कसैले गाई पाले होला कसैले कुखुरा पाले होला कुखुराकै बजारमा पाइएला कसैले कालिज पाल्न मन गर्लान् कालिजकै बजारमा पाइएला भन्न खोजे यहाँ त्यस्तो खालको वातावरण न सरकारले गरिदिन सक्यो हैन अनि त्यसरी पनि फ्रस्ट्रेसन हुन सक्ने कन्डिसन होला धेरै त त्यो पनि छ धेरै चाहिँ त्यो पनि छ तर किनभने सबैजनाले एउटै चिज मात्रै पालेका छैनन् त सबैले आफ्नो गरेका भएर सबै चिजको मिल्छ नि कसैलाई कुखुरा खान मन लाग्ला कसैलाई कालिज खान मन लाग्ला कसैलाई बट्टाई खान मन लाग्ला सबैले एउटैजनाले त्यो त सबै पालेको छैन नि त मलाई एउटै कुरो खड्किन्छ कि आजसम्म यसरी कृषक दाजुभाइहरूको यसरी नै अनुभव बटुल्दै गर्ने क्रममा चाहिँ म कतिपय सुँगुर फर्ममा पुग्छु हैन सुँगुर फर्ममा चाहिँ के भन्नु बिचारा सरकारले सुँगुरै हटा भन्छ अरे सुँगुर फर्म नै हटा गनाउँछ ठिक छ मान्छु म हैन गनाउँछ दुर्गन्ध आउँछ त्यसलाई त बरु कसरी व्यवस्था गरेर लान सकिन्छ कुन औषधि हाल्दा त्यसको स्मेल घट्छ अनि विदेशमा पनि त सुँगुर त पालेका छन् हाम्रै दाजुभाइहरू गएर उहाँ सुँगुर फर्म विदेशमा गर्छन् अनि आफ्नो देशमा गर्छु म सुँगुरै पालेर आफ्नो जीवन चलाउँछु भन्ने दाजुभाइहरूलाई झन् प्रोत्साहन गरेर अलिकति उत्साहित हौसला बढाएर झन् बाबु नआत त हैन सार्नु पर्दैन तिमीहरूले यसलाई बरु राम्रोसँग व्यवस्थित गरेर चाहिँ यो मलजललाई यहाँबाट निक्लेका यी कुराहरूलाई चाहिँ कसरी चाहिँ बरु रोकथाम गर्न सकिन्छ त्यो कुराहरू अपनाउने हामी अध्ययन गरौँ यसलाई हटाउने काम चाहिँ नगरौँ भने सरकारले त्यो खालको ज्ञान दिने कि यहाँबाट हटाइहाल यहाँबाट ऊ पल्लो डाँडा लैजा उहाँ लैजा भन्दा रहेछन् कि त्यो भन्नु एकदमै गलत हो तर त्यो गलत पनि हो त पाल्नेले पनि बस्तीमा होइन यसो कुनामा यसो साइडमा बस्तीमा पाल्यो भने त सबैले भन्छन् तपाईँलाई गनाउँछ मलाई पनि गनाउँछ त्यो मैले भने त दिदी त्यो गनाउने चिजलाई पनि घटाउने चिज साइडमा घटाएर कसरी हुन्छ के गरे म्यानेज गरेर पाल्नु पर्यो क्या त्यो पनि उनीहरू पनि मान्छे हो उनीहरू पनि के गर्छु भनेर लागेका छन् हैन उनीहरूलाई निरुत्साहित गर्ने होइन के कुनै कुरामा पनि निरुत्साहित हुने बित्तिकै त सिद्धियो जिन्दगी के भन्न नामले मात्र कृषि प्रधान देश भन्ने काम गर्ने नदिन त्यो भए त कामै छैन हैन अब तपाईँले यत्रो दुःख गर्नु आउँछ यत्रो फर्म खोल्नु आज तपाईँले गएर उयो राजस्व तिर्ने मात्र हो क्या ट्याक्स तर ट्याक्स तिरिसकेपछि यो कृषकलाई के गाह्रो भएको छ त यसलाई के कुरामा अप्ठ्यारो परेको छ मैले अस्ति मात्रै गरेर आज कति 35,000 4 वर्ष 65,000 तिरेर अनि मलाई अहिलेसम्म दिएको भनेको भन्न त्यहाँ क्याम्प हुँदाखेरि नाम्लेको औषधि र जुकाको औषधि पाछु त्यहाँभन्दा पाछु ल तैँले 500 कुखुरा हाल्दा अब त अर्को 500 थप ल तँलाई हामीले यति राहत दिउँ ल भनेर त्यो खालको पनि दिनु पर्यो ताकि हजारवटा कुरा भन्दा फेरि तपाईँले अझ ट्याक्स राम्रोसँग तिर्न सक्यो नि हो यस्तो खालको कुराहरू चाहिँ सरकारले गर्दैन सरकारले त एक थोपो पनि छैन किनभनेदेखि हामीलाई गाई छन् कुखुरा छन् कमसेकम गाईलाई कुखुरालाई हामीलाई अब यो घाँस खुवाउनुपर्छ यो घाँस हामीले 80 रुपियाँ किलो किनेर लिएर आएर हालेका हुन्छ कमसेकम घाँस आइज ओडामा आएको छ भेटनारीमा आएको छ लैजा भनेर कमसेकम 10 किलो दिए पनि त हामीलाई राहत हुन्छ नि तर दिँदैन क्या सरकारले त्यही भएर हो यस्ता कुराले चाहिँ हाम्रा दाजुभाइहरू बिचारा इच्छा भएर पनि यहाँ गर्न नसक्ने वातावरण हो क्या नत्र कसैलाई पनि रहर हुँदैन विदेशी भूमिमा मैले यहाँ बस्दाखेरि यो टोरा बस्दाखेरि कोठामा बस्दाखेरि गाह्रो भयो भनेर भुइँचालो आएकै गाह्रो भयो भनेर मैले यो टोरा सबै ऋण काटेर
मैले जग्गा भाडामा लिएर ऋण काटेर बनाएर अनि म यो ठाउँमा बसेको स्थापित गरेर बस्दा पनि अहिलेसम्म मलाई चाहिँ पहिला चाहिँ एकदमै गाह्रो थियो। अहिले त जस खानालाई त्यस्तो गाह्रो छैन, खाना छोराछोरी पढाउन केही गाह्रो छैन। मैले यही खेती गरेर यही दुःख गरेरै नानुलाई मैले अस्ट्रेलिया पठाएको छु। यही दुःख गरेर नानु पढ्छु मम्मी भनेर भनेपछि लुजाऊ भनेर मैले अस्ट्रेलिया पठाइदिएँ छोरीलाई। छोरो 7 क्लासमा पढाउँदैछु मदरल्यान्ड के अरे स्कुलमा। यही काम गरेरै पढाउनु? यही काम गरेरै, अर्थ केही छैन मेरो, यही काम गरेरै पढाएको हो मैले। हुन्छ दिजु, यहाँले यो अब कुखुरा पालन भनौँ न आफ्नो जिन्दगीको भोगाई अनुभवहरू चाहिँ हामीलाई राखिदिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। आधुनिक नेपाल YouTube च्यानल।